हजुरहरूलाई स्यान्डविच कतिको मनपर्छ त? आज म हजुरहरूलाई एकदम हेल्दी तरिकामा घरमै सजिलैसँगले भेज मायो स्यान्डविच बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो रेसिपी बनाउनको लागि मैले 2 स्लाइस ब्रेडलाई लिएँ, मरिचको धुलो 1 पिन्च लिएँ, चाट मसला 1 पिन्च लिएँ र साथसाथै नुनको सट्टामा कालो नुन चाहिँ मैले आधा चम्चा लिँदैछु। साथसाथै यो रेसिपीलाई एकदम हेल्दी बनाउनको लागि मैले भरपुर मात्रामा भेजिटेबल्सहरू युज गरेकी छु। मैले बन्दा 1 चम्चा, गाजर 1 चम्चा, क्याप्सिकम 1 चम्चा, गुलभेडा 1 चम्चा, प्याज 1 चम्चा र यो काँक्रो 1 चम्चालाई लिएँ। साथसाथै हजुरहरूले घरमा जे भेजिटेबल्स छ त्यही राख्न सक्नुहुन्छ। यी सबै चिज चाहिन्छ नै भन्ने चाहिँ होइन र यो गुलभेडा र काँक्रोको भित्रको पार्ट चाहिँ नराख्नु होला है। साथसाथै हामीलाई मियोनिज चाहिन्छ 2 चम्चादेखि 3 चम्चासम्म युज गर्न सक्नुहुन्छ। सुरुमा एउटा बाउलमा मैले यसरी 1 चम्चा बन्दा, 1 चम्चा गाजर, 1 चम्चा क्याप्सिकम र 1 चम्चा गुलभेडालाई राख्दैछु र त्यसका साथसाथै हामीलाई चाहिन्छ यो काँक्रो 1 चम्चा र यो प्याज चाहिँ मैले 1 चम्चा युज गर्दैछु। यो भेजिटेबल्सहरूलाई सकेसम्म मसिनोसँगले काट्नु होला र यतिको भइसकेपछि मैले चाट मसला राखेँ, कालो नुन राखेँ, यसरी बिरे नुन राखेँ आधा चम्चा र मरिचको धुलो राखेँ। हामीले छुट्याउनै नहुने चिज भनेको मरिचको धुलो हो। स्यान्डविचमा एकदमै टेस्ट चाहिँ इन्हान्स गर्छ यसले र चिनी 1 चम्चा पनि राखेँ। चिनीले पनि एकदमै टेस्ट इन्हान्स गर्छ र मियोनिज हजुरहरूले 2 देखि 3 चम्चा राख्न सक्नुहुन्छ। मैले 3 चम्चा राखेँ यसरी। अब यसलाई एकदमै समय दिएर चिनी नपग्लुन्जेल मजाले मिक्स गर्नुपर्छ र यो फिलिङ्सलाई चाहिँ हामीले ब्रेडमा राख्छौँ। हेर्नुहोस् है त, यो रेसिपी एकदमै मिठो हुन्छ। इनकेस हजुरको घरमा मियोनिज सकेको छ भने चाहिँ बाक्लोवाला दही पनि युज गर्न सक्नुहुन्छ मियोनिजको सट्टामा। त्यस्तो गऱ्यो भने चाहिँ अझ हेल्दी बन्छ यो रेसिपी र मियोनिज चाहिँ सकेसम्म घरमै बनाउनु भएको युज गर्न सक्नुहुन्छ। कुनै दिन म हजुरहरूसँग रेसिपी पनि सेयर गर्नेछु कसरी मियोनिज घरमै बनाउन सकिन्छ भनेर। हेर्नुहोस् है त, यो फिलिङ राखिसकेपछि चाहिँ माथिबाट मैले यसरी कभर गर्दैछु अर्को ब्रेडको स्लाइसले र यसलाई डाइरेक्ट काटेर पनि खान सक्नुहुन्छ वा यसलाई चाहिँ प्यानमा टोस्ट पनि गर्न सक्नुहुन्छ। म चाहिँ थोरै बटर राखेर प्यानमा टोस्ट गर्दैछु। लगभग यो स्यान्डविच चाहिँ 1 पिसको चाहिँ 240 क्यालोरी भन्दा चाहिँ बढी हुँदैन। एकदमै हेल्दी तरिकामा मैले बनाएकी छु र बटर राखिसकेपछि चाहिँ 30 सेकेन्ड जति एउटा साइडबाट म यसलाई टोस्ट गर्दैछु। एकदमै लो फ्लेममा टोस्ट गर्नुपर्छ है। टोस्ट गर्दाखेरि हाई फ्लेममा चाहिँ गर्नु हुँदैन र 30 सेकेन्ड पछि चाहिँ अर्को साइडबाट पनि 30 सेकेन्ड एकदमै लो फ्लेममा हामीले टोस्ट गर्नुपर्छ र यसलाई चाहिँ हजुरहरूले ब्रेकफास्टको रूपमा पनि खान सक्नुहुन्छ। एकदमै सजिलैसँगले तयार हुन्छ 5 मिनटमा नै। यतिको भइसकेपछि मैले यसरी काटेँ स्यान्डविचलाई। यो चाहिँ एउटा स्यान्डविचको चाहिँ 240 क्यालोरी हो र हामीले चाहिँ मैले चाहिँ केचपसँग सर्भ गर्दैछु। एकदमै टेस्टी हुन्छ र कस्तो बन्यो भनेर म टेस्ट पनि गर्दैछु है त। मेरो मुखबाट चाहिँ पानी आइसक्यो। वाउ, एकदमै टेस्टी बनेको छ हाम्रो स्यान्डविच चाहिँ। र हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गर्नुहोला। हजुरहरूले मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। बाई बाई।